गरी लकडाउन का कारण जटिल अवस्था छ, सवारी सार्वजनिक सवारी साधन चलेको छैन। हामीले एक किसिमले भन्ने भने सांकेतिक रूपमा एउटा संगठनात्मक रूपमा प्रतिनिधिहरूलाई मात्रै यहाँ बोलाएका थियौँ। हामी फोन गरेर कसैलाई पनि यो आन्दोलनमा आउनुहोस् भनेर कसैलाई पनि भनेको थिएनौँ। त्यति हुँदा हुँदै पनि सूचनाको आधारमा यहाँ जम्मा भयो, जुन ऐक्यबद्धता जनाउनु भयो यसप्रति म तपाईँ सबैलाई हार्दिक सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनका हामी कार्यक्रमहरूमा पनि यस्तै सहभागिताको अपेक्षा गर्न चाहन्छु। अब पत्रकार महासङ्घले के गर्छ त यसपछि भन्ने यहाँहरूलाई पक्कै पनि जिज्ञासा भएको हुनसक्छ। हामीले पत्रकार महासङ्घ भनेको पत्रकार श्रमजीवी पत्रकारहरूको हक हित अधिकारको निम्ति गठित संस्था हो। यो संस्थाले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर भनेर हामीले यहाँ नारा लेखेका छौँ। त्यस्तै गरी यो बेला पेसागत सङ्कट परेको छ पत्रकारहरूमा, कोरोनाको कारण देखाउँदै विभिन्न मिडिया हाउसहरूले पत्रकारहरूलाई आफ्नो पत्रकारिता गरेर बाँच्न नसक्ने अवस्थामा मिडिया हाउसले पुऱ्याएका छन्। मिडिया हाउसमा पत्रकारहरूलाई विदा गर्ने, पत्रकारहरूलाई तपाईँ अब यहाँ चाहिएको छैन भनिदिने, तलब नदिने, बेतलबी विदा राख्ने लगायतका थुप्रै समस्याहरू आएका छन्। ती समस्या सम्बोधनको लागि पत्रकार महासङ्घले भोलिदेखि नै हामी मिडिया हाउसमा जानेछौँ। मिडिया हाउसमा सबभन्दा पहिले हामी अनुरोध गर्दैछौँ, आग्रह गर्दैछौँ, तपाईँले कसैलाई पनि निकाल्नु पाउनुहुन्न, तपाईँले सबैलाई पारिश्रमिक दिनुपर्छ र सबैलाई कुनै पनि खालको सुविधा कटौती गर्न पाउनुहुन्न भनेर भन्नेछौँ। त्यो भन्दाखेरि पनि सुनवाई भएन भने हामी तत्काल कालो ब्यानर लिएर हामी त्यही धरना बस्नेछौँ हामी मिडिया हाउसमा। के भन्नु, त्यो मिडिया हाउसमा काम गर्ने श्रमजीवी पत्रकार साथीहरूले पत्रकार महासङ्घसित सम्पर्क राख्नु पऱ्यो, तपाईँहरूलाई के कस्तो समस्या छ भनेर। अन्य मिडिया हाउस जो पत्रकार महासङ्घमा अहिले सम्पर्क राख्नु भएको छैन, अन्य मिडिया हाउसका साथी पनि केही समस्या छन् आफ्नो मिडिया हाउसमा भने पत्रकार महासङ्घसित सम्पर्क राख्नु। हामी श्रमजीवी पत्रकार साथीहरूको मुद्दामा हामी चाहिँ अन्तिमसम्म लड्नेछौँ। हामी कुनै पनि खालले गलत ढङ्गले सम्झौता गर्ने छैनौँ। त्यो प्रतिबद्धता व्यक्त गर्दै भोलिदेखि आगामी दिनमा हुने कार्यक्रमहरूमा यहाँहरूको पुनः साथ समर्थन र ऐक्यबद्धताको अपेक्षा गर्न चाहन्छु र धेरै विषय योभन्दा पहिले धेरै पक्षले भनिसकेका हुनाले मैले भन्न जरुरी छैन। हामी पत्रकारको आफ्नो मुद्दामा पहिलोचोटि यसरी सडकमा आएका छौँ। एकै ढङ्गले सबै विभिन्न सङ्घ सङ्गठनहरूको समर्थनसहित ऐक्यबद्धतासहित र प्रत्यक्ष रूपमा आन्दोलनमा सहभागितासहित हामी पहिलोचोटि यसरी एकताबद्ध भएर सडकमा आएका छौँ। यो आन्दोलन अब पत्रकारको हक अधिकार पुरा नभएसम्म रोकिने छैन। एउटा पत्रकार पत्रकारितासँग जोडिएको संस्थाको विरुद्धमा आएका छौँ। यो आउनु हाम्रो रहर होइन पक्कै पनि। हामी जुन ठाउँमा काम गरिरहेका छौँ त्यो ठाउँलाई तिमी चेताऊ, तिमी सचेत हौ, तिमीले हाम्रो चुलो बन्द गरेका छौ, चुलो बन्द नगर, तिमीले हाम्रो पेटमा लात मार्दैछौ, पेटमा लात नमार भनेर हामीले आज खबरदारी गर्नुपर्ने अवस्थाको लागि हामी आएका छौँ। मलाई लाग्दछ इतिहासमा यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ र पत्रकारिताका दृष्टिकोणले यसले एउटा दिशानिर्देश गर्नेछ भन्ने मलाई लाग्छ। ठिक छ, लोकतन्त्रको कुरा हामी गर्दै गर्छौँ, प्रेसका कुरा हामी गर्दै गर्छौँ, हाम्रो हकितका कुरा हामी गर्दै गर्छौँ, तर सबैभन्दा पहिला कोरोनाका नाममा जुन साउदीहरूले जुन मालिकहरूले हाम्रा पेटमा लात मार्दै हुनुहुन्छ, यो रोडपतिहरू, यी रोडपति दिन रात रोडमा घुम्ने पत्रकारहरू, यी रोडपतिहरूको सहयोगले करोडपति बनेकाहरू आज हामीले कला प्याउँदैछन्। उनीहरू आफ्नो दुनो सोचाउँदैछन्। यो सही हुँदैन। उनको करोडमा हाम्रो लगानी छ, उनको अरबमा हाम्रो लगानी छ, उनको कमाईमा हाम्रो लगानी छ। हामीलाई हामीले गरेको कामको मूल्य चाहियो। हामीले के मागेका होइनौँ, हामीलेहरू केही मागेका छैनौ। तिमी संसार संस्था बन्द गरेर हामीले भनेका छैनौ, तिमी पत्रिका नचल हामीले भनेका छैनौ, तिमी रेडियो नचल हामीले भनेका छैनौ। हामीले भनेका छौँ, हामीले काम गरेका छौँ, त्यो काम गरे बापतको मूल्य हामीलाई चाहियो। साथीहरू भन्दा धेरैले त्यो पद अघिमा सुनिरहेको थिएँ, मान्छेले हामीलाई के भन्छन् कोरोनाको बेलामा सामाजिक दूरीको कुरा, के को सामाजिक दूरी, पेट बन्द भइसक्यो या पेटमा चुलो लागिसक्यो, के को सामाजिक दूरी, हाम्रा घर परिवार सडकमा आइसके, के को सामाजिक दूरी, यसै गयो उसै गयो, सामाजिक दूरी काम नगर्दा पनि मरिने भइयो, मिडियामा काम गर्दा पनि मरिने भइयो। यदि मृत्यु नै रोज्ने हो भने
यदि मृत्यु नै रोज्ने भनेदेखि त सडकमा म सङ्घर्ष गरेर मृत्यु रोज्छु। व्यावसायिक र श्रमजीवी प्रकारको निम्ति जुन यो एउटा यो जागरण अभियान सुरु गरेको छ यसमा म नेपाल प्रेस युनियनको तर्फबाट एकपल्ट चाहन्छु। यो हाम्रो चाहिँ नि सडकमा अहिलेको बसाइ भनेको नेपालको मिडियामा ल्याउने एउटा क्रान्ति हो। आजसम्म हामीले लोकतन्त्रको निम्ति देशको चाहिँ व्यवस्थाको निम्ति सुशासनको निम्ति सधैँ आवाज उठायौँ, तर आज हजारौँ हजार श्रमजीवी पत्रकारहरू चाहिँ यो कोरोनाको बहानामा जसरी सडकमा ल्याइएको छ, लगानीकर्ताहरूले जसरी दुःख दिनुभएको छ, सबभन्दा पहिला यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। सरकारलाई सिकाउने दुनियाँलाई पढाउने टाटो बाटो पत्रकारहरू आज हामी हाम्रै बारेमा बोल्दाखेरिमा चाहिँ रहनुपर्ने केही पनि छैन। आज हेरिराखेका छौँ हामीले अर्काको विरुद्धमा कैयौँ ठुला ठुला क्यामेरा बोकेर हिँड्ने हाम्रा पत्रकार साथीहरू आज मिडिया हाउसबाट नै क्यामेरा बोकेर आउनु पाउनु भएको छैन। सायद कुरा उहाँहरूले सुन्नु होला, थाहा पनि पाउनु होला। श्रमजीवी पत्रकारको निम्ति उहाँहरूको हकको निम्ति हामी जे पनि गर्न तयार छौँ। उहाँहरूको कार्यालय मात्रै होइन, अघि साथीहरूले भन्नुभएको छ हामी घरै जान पनि तयार छौँ। साँच्चै कोरोनाले चाहिँ उहाँहरूको आर्थिक प्रभाव परेको छ भने हामी बसेर छलफल गर्न तयार छौँ, तर जसरी देशभरिका मजदुरहरू राजधानीबाट छोराछोरी बोकेर झोला बोकेर गाउँ फर्के, आज त्यसरी नै नेपालको प्रेस छोला बोकेर फर्कनु पर्ने परिस्थिति उत्पन्न हुँदाखेरिमा घरको चुलो चोका निम्न भएको बेलामा चाहिँ नि मिडियाका लगानीकर्ताहरूले बोलाएर सल्लाह गरेर अहिले बाँचौँ है थोरै भए पनि लिउँ भनेर चाहिँ नि पत्रकारलाई बचाउने बेलामा उल्टो अनर्गको प्रचार गरेर दुनियाँको नियम कानुन देखाएर आज पत्रकारलाई जसरी सडकमा ल्याइएको छ आज दुःख लाग्छ। उहाँहरूलाई म भन्न चाहन्छु, आफ्नो इतिहास हेर्नुहोला कुन ब्याकग्राउन्डबाट आउनु भएको थियो पत्रकारितामा, र यिनै पत्रकारले आज तपाईँलाई यो देशको ठुलो मान्छे बनाइदिएका छन्, धनी मान्छे बनाइदिएका छन्, र ती धनी र चाहिँ ठुला बनाउने पत्रकारलाई आज रोडमा ल्याएको यिनको सराब आँसुको सराब लाग्छ। म आज यहाँबाट भन्न चाहन्छु, त्यसैले साथीहरू नाकिनुहोला। हाम्रो प्रेस युनियन पनि तपाईँहरूसँग सँगै छ, अरू सङ्गठनको साथीहरू सँगै हुनु चाहिँ हुँदैन। यो अन्तिम लडाइँ हो, नेपालको प्रेसलाई व्यवस्थित गर्ने हो, यसको नियम कानुन ऐन तर्जुमा गरेर पत्रकारले कहिले दुःख नपाउने खालको नियम ल्याउने हो। सधैँ उहाँहरूले मात्रै सुख पाउने, उहाँहरूको मात्रै अपर ह्यान्ड गर्ने होइन, अब श्रमजीवीको हात पनि माथि पर्ने गरी कानुनहरू बनाउनुपर्छ, र यही बेला हो उहाँहरूलाई पनि हामीले झकझकाएर र सबै प्रचलित कानुन नियम पाठ सबै पढाउने बेला यही हो। त्यस कारण साथीहरूलाई कति पनि विचलित नहुन नेपाल पत्रकार महासङ्घले हामी सबैको सुझाव र सल्लाहमा गरेको यो बुलन्दी हो, यो आवाजलाई यो क्रान्तिलाई हामीले अन्त्य गरेरै छोड्छौँ। वास्तवमा यो श्रमजीवीको मुद्दा यो नयाँ मुद्दा हो। वास्तवमा हामी पृथक ढङ्गले अलग अलग ढङ्गले त हामी लडिरहेकै थियौँ, तर एकदमै फरक ढङ्गले संयुक्त हरेक प्रतिष्ठान र हरेक ठाउँमा जुन हामी कोरोनाको विरुद्ध लडिरहेको बेलामा हामी जुन पेटका लागि फेरि नयाँ लडाइँ लड्दैछौँ, मलाई लाग्छ यो पत्रकार महासङ्घ जस्तो अभिभावक जो अलिक फरक ढङ्गले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कहिलेकाहीँ श्रमजीवीको पक्षमा जो लडिरहेको थियो त्यो अभिभावक सङ्गठन छ, र उहाँहरूले जुन यो अपिल गर्नुभएको छ र जो लडिरहनु भएको छ त्यसमा प्रेस सङ्गठन ऐक्यबद्ध दायर गर्छ, र जहाँ पर्छ अहिले धर्मेन्द्र दाहालले भने जस्तै अफिस मात्र होइन घरसम्म पनि हिसाब किताब गर्न, र हामी पसिनाको मूल्य लिनका लागि हामीलाई अरू धेरै चाहिँदैन, हामी कसैको पनि हामीले चाहिँ लिनु छैन, तर यदि एउटा चाहिँ रोडपतिहरू हिजो कुन ठाउँमा थियो हामीलाई थाहा छ, त्यो करोडपति बनाएको छ अरबपति बनाएको छ, त्यसकै श्रमबाट त्यसकै पसिनाबाट आज मल खडा गर्नेहरू करोडौँ अरबौँको गाडी चढ्नेहरू आज दुई तिन महिना चाहिँ कोरोनाको सङ्कट आउने बित्तिकै जसरी हामीलाई विस्थापित गर्दैछन् लड्दैछन्। अब हामीले हिसाब गर्छौँ ठिकै छ, उहाँहरूलाई घाटै परेको छ भने अहिले धर्मेन्द्र दाहालले भने जस्तै घाटै परेको छ भने हामी छोड्दैन, किन हामी मानव तत्त्व हुन्छौँ। यदि घाटा तत्काल अहिले पऱ्यो कि हिजोको हिसाब चाहिँ एक ठाउँमा राख्ने अनि अहिलेको मात्र हिसाबको हिसाब गर्ने भने मानिँदैन, हिजो जुन ढङ्गले उहाँहरूले चाहिँ सञ्चित गर्नुभएको जुन पैसा छ त्यसको हिसाब किताब हामी उहाँका घरमै गएर पनि हिसाब गर्छौँ, र पसिनाको मूल्य चाहिँ अब लिन्छौँ। हिजो हामी पसिनाको आफ्नै पसिनाको निम्ति लड्यौँ, हामीले देशको अभिव्यक्ति स्वतन्त्रताका लागि लड्यौँ, या हामी प्रजातन्त्रका लागि लड्यौँ, हामी फरक ढङ्गले लड्यौँ, मालिकसँग मिलेर लड्यौँ, कहिलेकाहीँ हाम्रा पृथक कुरा थियो हामी पृथक ढङ्गले लड्यौँ, तर योचोटि हामी सामूहिक ढङ्गले आफ्ना पेटका लागि लड्दैछौँ, र अहिले उहाँले भने जस्तै यदि मर्नै छ भने एकचोटि फेरि सबै सामाजिक दूरी तोडेर भए पनि
पेटका लागि एकचोटि साँच्चै आफ्ना निम्ति पत्रकारले सधैँ देशका लागि र अरूहरूका लागि लड्या छ र दिनदिनै अरूको बारेमा लेख्छ तर आफ्नै निम्ति जो रणनीति बेला छ मलाई लाग्छ एक एकचोटि हुनसक्छ धेरै खतरा आउला धेरै अप्ठ्यारा नै होलान् तर एकचोटि हामी आफ्नै निम्ति पत्रकार महासङ्घको नेतृत्व र अगुवाईमा जुन अहिले धर्मेन्द्र दाले भने जस्तै पसिनाको मूल्यका निम्ति एकचोटि हिसाब किताब घरमै गएर भए पनि